हेर्नु है मैले चाहिँ यो भिडियोमा चाहिँ फरक फरक तरिकाले युटर्न गर्ने तरिकाहरू छन् यसमा सो मैले जसरी चाहिँ यहाँ एक्सप्लेन गरेको छु त्यसरी नै युटर्न गर्नु होला हजुरहरूले पनि युटर्न गर्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले हजुरलाई ट्राफिक लाइटमा युटर्न गर्दा चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ देखाउँछु हेर्नुहोस् अगाडि चाहिँ ट्राफिक लाइट आउँदैछ यसमा चाहिँ म युटर्न गरेर देखाउँछु टेस्टिङ अफिसरहरूले भन्दा एट द ट्राफिक लाइट मेक अ युटर्न प्लेस इन्टु द लेफ्ट लेन ओर राइट लेन कुनै पनि भन्न सक्नुहुन्छ सो यस्तो ट्राफिक लाइटमा चाहिँ युटर्न गर्दाखेरि हामीले जहिले पनि ध्यान दिनुपर्छ हामीले युटर्न गर्दाखेरि जहिले पनि गिवे दिनुपर्ने हुन्छ राइट ह्यान्ड साइडतिर चाहिँ टर्निङ कुनै पनि भेहिकलहरू छन् भने उहाँहरूले चाहिँ हामीले गिवे दिनुपर्छ र यहीँ बोर्डमा लेखिदिएको पनि छ युटर्न मस्ट गिभ वे भनेर है है यस्तो मैले युटर्न गर्दा चाहिँ यसरी यहाँ हेर्नु त यो आउँदैछ नि यसलाई चाहिँ जान दिनुपर्छ यसरी चाहिँ गिभ वे दिने अनि बल्ल चाहिँ आफू युटर्न गर्न पाइन्छ है सो यो चाहिँ हजुरले ख्याल गर्नु होला अब अर्को देखाउँछु मैले हजुरलाई फेरि यस्तोमा पनि हामीले के गइदिनुपर्छ उतापट्टि पारिबाट कोही टर्निङ छ भने है छैन भने चाहिँ हामी त्यहाँनिर आउन पाइयो अझै एउटा अर्को देखाउँछु भन्नुहोस् अगाडि हेर्नुहोस् ट्राफिक लाइटमा चाहिँ युटर्नको मात्रै ट्राफिक लाइट छ त्यसमा है राइट पछि अर्को चाहिँ यसमा युटर्नको ट्राफिक लाइट छ सिग्नल छ यहीँदेखि इन्डिकेटर राइट दिन हल्का स्लो गर्ने माथिको सेन्टर मिरर हेर्ने जेन्टली यसरी यो ब्रोकन लेन्थतिर भएर यता आउने युटर्नको लेन्थतिर यहाँ वेट गर्ने टेस्टिङ अफिसरले चाहिँ हजुरलाई एट द ट्राफिक लाइट मेक अ युटर्न इन्टु द लेफ्ट लेन ओ इन्टु द राइट लेन भन्न सक्नुहुन्छ जुन भन्नुभएको छ त्यसमा चाहिँ आफू ग्रिन सिग्नल अन भएपछि युटर्नको जेन्टली चाहिँ युटर्न गरिदिने यता सिग्नल खोल्यो जेन्टली इन्टु द लेफ्ट लेन है यसरी चाहिँ युटर्न गरिदिने यदि चाहिँ हजुरको ट्राफिक लाइटमा युटर्नको सिग्नल छ भने त्यसमा चाहिँ यसरी युटर्न गर्ने अब एउटा फेरि अर्को देखाउँछु मैले हजुरलाई हजुरहरूलाई यहीँदेखि युटर्न गरिदिन्छु भन्नुहोस् मैले अब अर्को एउटा चाहिँ युटर्न मात्रै लेखेको युटर्नको मात्रै साइन भएको रोडबाट चाहिँ हजुरलाई युटर्न गरेर देखाउँछु यस्तो राइट एरो भएको ठाउँबाट पनि युटर्न गर्न पाइन्छ सेम नै हो अभियसली हामीले चाहिँ अनकमिङ ट्राफिकलाई चाहिँ ध्यान दिएर खाली हुँदाखेरि चाहिँ युटर्न गर्न पाइयो जुन लेनमा भन्नुभएको छ है अहिले हेर्नुहोस् राम्रोसँग हेर्ने कुनै पनि ट्राफिकलाई चाहिँ उछिन्छु भनेर नजाने यसरी खाली हुँदा र ढुक्क हुँदा मात्रै हामीले युटर्न गर्न पाइन्छ मेक स्योर कि युटर्न गर्दा चाहिँ पारिपट्टि त साइकल लेनतिर चाहिँ जानु हुँदैन जस्ट आफ्नो लेनमा चाहिँ आउने जुन लेनमा भन्नुभएको छ त्यसमा चाहिँ आउने सकेसम्म युटर्न गर्दाखेरि इन्टु द राइट गर्दा अलि अगाडि गएर अलिक ग्यापिङमा युटर्न गर्नु होला धेरै क्लोज अलिक टाइटली आइयो भने चाहिँ त्यसमा आउन अलिक गाह्रै हुन्छ मोस्ट अफ टाइम चाहिँ मेक अ युटर्न इन्टु द लेफ्ट लेन भन्नुहुन्छ उहाँहरूले पनि सजिलो होस् भनेर अझै एउटा युटर्न देखाउँछु मैले हजुरलाई हजुरहरूलाई हेर्नुहोस् है भन्दा वेन
unsafe. Make a U-turn. So the indicator, generally it's a broken lane matter entry leading. That means we got a U-turn to sign, sir. This area is into the left lane one new vehicle, so right lane one new vehicle. This match I mean the hand here, June lane one new vehicle, this match U-turn journey. Available without test map, any U-turn or diary. Safely चाहिँ गर्नु होला अगाडि हेर्ने कुनै पनि ट्राफिकहरूलाई चाहिँ जान दिनु यसरी खाली भएको छ भने हजुर यसरी जेन्टली इन्टु द लेफ्ट लेनमा चाहिँ आउने लेफ्ट लेनमा आउनु भए पनि सजिलो हुन्छ गाडीले चाहिँ टर्न गर्नको लागि सो त्यसपछि बल्ल हजुर यदि राइटतिर जान छ भने बल्ल सेफली लेन चेन्ज गरेर चाहिँ जान सक्छ यिनीहरू चाहिँ युटर्न गर्ने तरिकाहरू र हजुरले चाहिँ यस्तै नै रुल्स फलो गरेर सेफ भएर चाहिँ ड्राइभ गर्नुहोला सेफली चाहिँ युटर्न गर्नुहोला